राजा ज्ञानेन्द्रको कुन कन्सर्ट लोकप्रियता थियो र राष्ट्रस्था भने त जनताले भन्नु न मलाई तपाईलाई क्वेशन मेरो त्यो अब भने कन्सर्ट लोकप्रिय थियो त उहाँको उहाँले बनाएको क्याबिनेटको स्थिति हेर्नुहुन्छ भने म आफैले विरोध गरेर माओवादीको आरोप लगाएर झन्नै मै चिलिम फर्केको मान्छे हुँ अहिले पछिल्लो समयमा र प्रमुख नेपाल आएपछि राजावादीहरूको चुरी फुरी बढ्यो भन्छ क्या अब तपाईँलाई म टेलिभिजनमा म कहिले जीवनमा झुटो नबोल्ने मान्छे म प्रष्ट भन्छु यो नेपालमा गणतन्त्र ल्याएको नि भारतले हो र चाहिँ यो देशमा राजा पनि भारतले ल्याउने तपाईँहरू मैले ल्याउने होइन यो कुरा ढुकाउनुहोस् भारतको चल्के भारतले यहाँ दिशा गरेपछि सोर्ने काम त्यसको होइन हाम्रो तपाईँलाई एउटा कुरा होइन अब यो पर्दा खुलेको हस्तक्षेप भयो भनेर तपाईँहरू म आउँदैन तपाईँ एउटा कुरो भन्नु नपर्नुहोस् मैले किन यो नागरिक आन्दोलन घोषणा गर्न खोजेको हामीले आन्दोलन गऱ्यौँ भने भारतले भारतीयले ल्याइदिएको राज संस्था भन्ने प्रभाव नपरोस् भन्ने हिसाबको आन्दोलन अनि उनीहरूले नगरी हुँदैन भन्ने होइन के बाबा दिशा गर्ने म किन सभा गर्छु नेपालमा तपाईँलाई म यस लोकप्रिय टेलिभिजनमा आज भन्दैछु नेहरू ऐन डक्ट्रिन अन्तर्गत सिक्किम जसरी भारतमा विलय गरायौँ भारतीयहरूले त्यसै गरी नेपाललाई भारतमा गाभेर हिमवत् खण्ड सहितको चाहिँ विशाल भारत बनाउने उनीहरूको परिकल्पना हो यो प्रश्न कुरा हो के अरे 69 सालमा नेहरू ऐन डक्ट्रिन फेल भयो के भयो भन्दा भारत दौडेर काठमाडौँ आइपुग्यो मित्र राष्ट्र चिन बिर्गदी पुग्यो र भारतीय एमबिसीकै लगानीमा नेपाली कङ्ग्रेस हुर्किएको हो र भारतीय एमबिसीकै लगानीमा नेकपा एमाले हुर्किएको हो त्यही भारतले ल्याइदिएको फेरि राज संस्थामा तपाईँहरू स्वच्छ कसरी भन्न सक्नुहुन्छ होइन म त एउटा कुरो के बुझ्नुहोस् भने तपाईँलाई म ज्वलन्त उदाहरण भन्छु नेपालको राष्ट्र संस्था फाट्नलाई भारतले जुन भूमिका खेल्यो राष्ट्र संस्था पुनर्स्थापना नगर्ने भारतै टुक्रिन्छ यो मेरो दावा हो कसरी टुक्रिन्छ अब हेर्दै जानु आदरणीय दर्शकबिन नमस्कार तपाईँहरू हेर्दै हुनुहुन्छ बिजिटिभी आज हामीसँग फेरि पनि समसामयिक राजनीतिक बहसका लागि आज हामीले फेरि पनि निम्ताएका छौँ सामाजिक अभियन्ता स्वतन्त्र नागरिक समाजका संयोजक एम विक्रम सिलवालज्यू सर तपाईँलाई स्वागत छ यो बिजिटिभीको फ्रेममा नमस्कार धन्यवाद हाम्रो यो नेपाली समाजमा नि अलिकति कसैको स्वर बढ्यो अलिकति केही ठुलो पल्टियो भने भाव बढ्यो भन्ने चलन छ त्यस्तै अहिले पछिल्लो समय राज संस्थामा विश्वास गर्नुहुनेहरूको चाहिँ भाव बढ्यो भन्ने गरिन्छ कारण के होला अब एउटा कुरो नेपालमा सबैभन्दा बढी फस्टाएको भनेको इगो मात्रै हो इगो नै हो अब अहिले लगभग मेरो आफ्नो अनुभवमा पनि 25 वर्ष म सामाजिक अभियानमा हिँडेको 25 वर्ष भएछ 25 वर्षमा हेर्दाखेरि 90% कुनै पोलिटिकल लिडर होस् चाहे सामाजिक अभियन्ता होस् यीमा चाहिँ 100% चाहिँ 90%मा चाहिँ इगो छ र त्यो इगोले गर्दाखेरि तपाईँको अब काङ्ग्रेस कम्युनिस्टमा भन्दा पनि अझ यो राजावादी राज संस्था चाहने आफूलाई राजावादी भन्नेमा चाहिँ बढी नै इगो छ किनभने यो इगोले गर्दाखेरि पनि यो अवस्था आएको पनि हो किन भन्दाखेरि हिजो यो इगोले गर्दा राज संस्था विस्थापित हुन पुग्यो र फेरि अहिले जुन हिसाबमा एउटा अमता जुन नहुनुपर्ने हो त्यो अमताले गर्दाखेरि चाहिँ भोलिको परिस्थितिमा चाहिँ गाह्रो हुने अवस्था आफ्नो ठाउँमा छ तर त्यो चाहिँ सकभर अभियन्ताहरूमा त्यो खालका चेतनाबाट चाहिँ बाहिर आउनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ होइन तर परिस्थिति चाहिँ के हो भन्दाखेरि यो अमताले चाहिँ सबै अभियन्तालाई नै र चाहिँ जसले कार्यान्वयन पक्ष हो त्यो कार्यान्वयन पक्षलाई नै त्यसले चाहिँ असर गर्नुपर्ने पर्छ र गरिरहेको छ किनभने त्यो भएपछि अब चाहिँ समाजलाई रूपान्तरण गर्छु भन्नेहरूमा त्यो खालको अमताले चाहिँ राम्रो गर्दैन यो राज संस्थामा विश्वास गर्नेहरू चाहिँ आफूलाई एकदमै राष्ट्रवादी होइन आफू नै देशभक्त भनिनुहुन्छ कि अब यहाँ कोही छैन त अरू पार्टीमा अरू देश हाँकिरहन्छु भन्नुभएका नेताहरू कोही पनि हुनुहुन्न त होइन अब तपाईँको महत्त्वपूर्ण क्वेसन सोध्नुभयो मैले व्यक्तिगत कुरो र हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाजले अभियान चलाएको चाहिँ के हो भने नेपाली कङ्ग्रेस भर्सेस नेपाल कम्युनिस्ट पार्टी लगायत राजनीति दलहरूमा हामी कहाँ जाउँ भन्दाखेरि 2046 साल चैत 26 गते बेलुका राति 11 बजेसम्म नेपाली जनता सबै पञ्च थिए र चैत 25 गते
को एउटा आम सभामा चाहिँ तत्कालीन प्रधानमन्त्री ले बोलेका छन् कि पञ्चायतको विकल्प पञ्चायत तर निर्विकल्प पञ्चायत भनिएको थियो र समाजमा त्यही चैत 26 गते बिहान देखि चाहिँ नेपाली जनता 27 गते देखि चाहिँ त्यही पञ्चायत भन्ने धारणा हो अहिले तपाईहरुको पञ्चायत म यसको व्याख्या गर्दै छु अब तपाईको के हो भन्दाखेरि परिस्थितिले चाहिँ जनताहरु यही रूपान्तरण हुने हो हैन लगभग तपाईको हाम्रो चाहिँ 7 साल देखि अहिले सम्म कुरा गर्ने हो नि 7 वटा संविधान एउटा पुस्ता भित्र आइसक्यो एउटा पुस्ता भनौं न अब 71 वर्षको प्रजातन्त्रिय अभ्यास भनेको कुनै एउटा दोस्रो पुस्तामा गजानी अवस्था होइन कुनै पनि अब दोस्रो पुस्तामा जाने न्यूनतम एक दशक भनौं न 100 वर्ष एउटा संविधान एउटा कन्टेन्टले चलेको हो भने जस्तै राणा शासन एक दशक मान्न सकिन्छ किन भन्दाखेरि त्यो एक दशक भनेपछि हामीले एक दशक पूरा नगरी 7 वटा संविधान 57 वटा प्रधानमन्त्री के रे 24 वटा प्रधानमन्त्री चेन्ज गर्नु जस्तै त अनि म तपाईले अब यत्रो लामो समय राजनीतिमा हुनु भएको छ विभिन्न परिवर्तन देख्नु भएको छ अहिले तपाईहरुको यो आन्दोलन चाहिँ राष्ट्रिय नागरिक आन्दोलन 2077 भन्ने संज्ञा दिएछ अब के चाहियो के मुलुकलाई परिवर्तन कस्तो चाहिएको छ अब परिवर्तन भइसकेन अब त देशलाई चाहिएको त विकास र निकास परिवर्तन चाहिँ नेपालमा परिवर्तन चाहिँ भइसक्यो हैन त्यसले अब आन्दोलन भनेको त के परिवर्तन लाग्ने हुन्छ कस्तो परिवर्तन चाहियो के हामीले परिवर्तन चाहिँ के भन्यौ भन्दाखेरि नेपाल हिजो राजाले बनाएको देश हो हैन अब हामीले निषेध गर्यौ र प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हुन सक्छ प्रजातन्त्रको विकल्प मल्टिपार्टी सिस्टमको विकल्प मल्टिपार्टी सिस्टमै हो र त्यो यहाँ अहिले घुनपुतली मकै चामल छुट्याउन नसक्दाखेरि मुलुकले दुःख पाएको हामीले के भन्न खोजेको हो भने 2062-63 को आन्दोलनले एक पक्षीय नेपालको धरोहरलाई निषेध गर्यो भनेपछि 21औं शताब्दीमा निषेध गर्ने निषेधको राजनीतिले हामी कहीँ पनि पुग्दैनौँ भन्ने हाम्रो आवाज विगत 11 वर्षदेखि नै हामीले उठायौँ लगभग विधिवत रूपमा नागरिक अभियान चाहिँ भएर चाहिँ 2074 मौसी 1 गतेदेखि हामीले नागरिक समाज खडा गरेर अघि बढेको पनि लगभग अब 3-4 वर्ष भइसक्यो अब कुरो के हो भन्दाखेरि हामीले चाहिँ जुन हिसाबमा परिवर्तन त देश र जनताको लागि हुनुपर्ने तर आजको परिवर्तनले देश र जनतालाई आमूल परिवर्तन गर्न सकेन ठिक छ यो आन्दोलन लक्ष्य के हो त उद्देश्य के हो त अब लक्ष्य चाहिँ के हो भन्दाखेरि राजनीतिक दलहरूमा जुन अहमता छ हामीले राजनीतिक पार्टीहरूको अहमतालाई तोड्नको लागि एक किसिमको नागरिक सरकारको आह्वान गर्यौँ किन भन्दाखेरि राजनीतिक दलहरूले यो देशका धेरै मूल्य मान्यताहरूलाई निषेध गरे जस्तै नेपालको पहिचान भने हिन्दू अधिराज्य हो अब नेपालको चाहिँ तपाईँको चाहिँ राष्ट्र अध्यक्षको हिसाबमा हाम्रो देशको आर्थिक उन्नतिले पटक पटक 5-5 वर्षमा पालो पालो राष्ट्रपति बनाउने हो भने 25 वर्षभित्र 25 वटा भूतपूर्व राष्ट्रपति र 12 वटा 26 गर्दाखेरि नेपालको अर्थतन्त्रले हामीले चाहिँ निर्वाचित राष्ट्र अध्यक्ष चाहिँ पाल्न सक्दैनौँ र चाहिँ हाम्रो इकोनोमीको अवस्था के हो हाम्रो धलातली अवस्था के हो हाम्रो उत्तरको अवस्था के छ दक्षिणको अवस्था के छ भनेपछि हामीले चाहिँ के भनौँ भन्न खोज्यौँ र राजनीतिक दलहरूलाई को हुनुपर्ने त राष्ट्र अध्यक्ष अब राष्ट्र अध्यक्ष चाहिँ अनिर्वाचित राष्ट्र अध्यक्षको परिकल्पना हो हाम्रो होइन अब के भन्दिनु कस्तो हुनुपर्ने हो अब चाहिँ हामीले चाहिँ अब हुन त अब त्यो देशलाई सिङ्गापुर बनाउँछु भने के बनाउँछु भने होइन अन्तर्राष्ट्रिय उदाहरण दिँदाखेरि हामीले चाहिँ आलङ्कारी रूपमा नेपालमा चाहिँ बेलायतको जस्तो आलङ्कारी राष्ट्र अध्यक्षको रूपमा या ब्याङ्ककको जस्तो चाहे जापानको जस्तो एउटा आलङ्कारी रूपमा एउटा कस्तो हो भने जनताले न्याय नयाँमा गएर न्याय नपाउँदा पनि गुनासो नगर्ने ठाउँ पाएनन् किनभने राष्ट्रपति चाहिँ कस्तो भने पार्टी कार्यवेश भयो फेरि राष्ट्र संस्था अब राष्ट्र संस्थालाई पनि स्पेस कुन लेभलमा दिने संवैधानिक म चाहिँ प्रजातन्त्रमा विश्वास गर्ने भएको कारणले संवैधानिक राष्ट्र संस्था भन्दा माथि चाहिँ म जान सक्दिनँ मेरो फेरि यसमै प्रश्न राष्ट्र संस्थै किन के राष्ट्र चाहिँ अब अहिलेको यो गणतन्त्रवादी भन्नुहुन्छ अहिलेको यो नेतृत्वलाई यो सत्ताधारीहरूलाई तपाईँहरू चाहिँ यिनीहरू टेस्टेड भइसके यिनीहरूको स्वाद हामीले चाखिसक्यौँ अब यिनीहरूले केही लचरबाट लाउँदैनन् भन्ने राजसंस्था र राजा पनि हिजोको दिनमा त टेस्टेड होइन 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 त्यसरी हामी नजाउँ जस्तै म चाहिँ तपाईँहरूले राजसंस्था त हिजो दिनमा पनि त थिए
फेल पास भन्दा पनि हामीले खोजेको चाहिँ के हो त्यो त तपाईहरुले भनिरहनुहुन्छ नि मैले यो फेल भयो भने तपाईहरु नि अर्को नयाँ ल्याउन लाग्नु भएको हैन हैन मैले भन्नु भए चाहिँ नेपालको सन्दर्भमा चाहिँ एउटा शक्तिलाई निषेध गर्यौं हामीले यो कुरा स्वीकार्नु पर्छ जस्तै किनभने हिजो 62-63 आन्दोलन भने प्रतिगमनको विरुद्ध मात्र थियो राष्ट्र संस्थाको विरुद्ध थिएन किनभने यो राष्ट्र संस्था भङ्ग गर्ने अधिकार न सात राजनीतिक दललाई थियो न राजा ज्ञानेन्द्रलाई थियो के यो हामीले विगतदेखि बोलिरहेको कुरा हो त्यो आन्दोलन ठिक थियो त यदि राजा भएर थिएन भने अरू जुन त्यसैले त्यो आन्दोलन भएको थियो ठिक थियो होइन आन्दोलन एउटा कस्तो भन्दाखेरि राजाले आफ्नो खुसीमा प्रधानमन्त्री सदावर पञ्चायतमा जस्तो नियुक्ति गर्ला नि तर पञ्चायतमा पनि यो किसिमको दलबिन निर्वाचन हुन्थ्यो तर चाहिँ अब त्यो चाहिँ एउटा चाहिँ क्यारेट बेसबाट छानेर ल्याउनु चलन थियो कि भनेपछि हामीले प्रतिगमनको विरुद्धको आन्दोलनलाई साथ दिएको हो नेपाली जनताले हामी कहाँनिर जाउँ भने अब नेपाली कङ्ग्रेसलाई दुध काटे पनि यो मुलुकमा निकास निस्किँदैन नेपाल कम्युनिस्ट पार्टी किन भन्दाखेरि उहाँहरूले पनि त आफ्नो हैसियत आफ्नो म कति पानीमा छु हामीले देशलाई कति डेभलप गर्यौँ नेपाली जनताले भनेको तात्पर्य हटाउनु बाहेक जुन उद्देश्यले त्यो आन्दोलन गरियो त्यो ठिक थियो होइन आन्दोलन ठिक थियो तर आन्दोलनको उद्देश्य त्यो थिएन कि त्यो थिएन तर जुन उद्देश्यको लागि त्यो आन्दोलन भएको थियो त्यो ठिक थियो त्यो ठिक थियो किनभने प्रतिगमन सचिनु पऱ्यो भने हामीले बगैँचा थियो नि होइन किनभने म एउटा कुरो के भने म आफूले राजनीति बुझेपछि म मैले राजनीति बुझ्दाखेरि नेपालमा प्रजातन्त्र थियो म प्रजातन्त्र भर्किएको मान्छे हो किन भन्दाखेरि नि जुन उद्देश्यले संसद पुनर्स्थापना गराइयो त्यो संसद पुनर्स्थापना पनि अवैधानिक थियो भन्ने म भन्छु कि कानुनी रूपमा निर्वाचित प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभालाई राजाले पुनर्स्थापना गर्नु भने असंवैधानिक हो किन म यो भनिरहेको छु भने शेरबहादुरजी त निर्वाचित प्रधानमन्त्री उहाँले चाहिँ म ताजा जनआदेशमा जान्छु भनेर चाहिँ संसद विघटन गर्नुभयो माधव नेपाल र गिरिजाप्रसाद कोइरालाले सर्वोच्चमा रिट हाल्नुभयो यो संसद विघटन अवैधानिक भनेर फुल बेन्चले के भन्यो भने ताजा जनादेशमा जाऊ भनेर फैसला गरेको कुरामा 2047 सालको संविधान अन्तर्गत राजा त आलङ्कारी मात्रै हुन् आलङ्कारी राजा राष्ट्र अध्यक्षले 7 वर्ष पुरानो विघटित प्रतिनिधि सभा कसरी पुनर्स्थापन हुनसक्छ त्यहीँनिर असंवैधानिक काम भयो राजालाई सल्लाह दिनु पनि गलत भयो जस्तो लाग्छ मलाई किन भन्दाखेरि राष्ट्र संस्था भङ्ग गर्ने अधिकार सात राजनीतिक दललाई पनि थिएन र साधा र राष्ट्र संस्थाबाट राजीनामा दिने अधिकार राजा ज्ञानेन्द्रलाई थियो राष्ट्रमा भङ्ग गरे र त्यो शिरबेद बुझाएर हिँड्ने अधिकार उहाँमा पनि थिएन भनेपछि यहाँ सबै कुरो असंवैधानिक भयो आज असंवैधानिक हुँदै जाँदाखेरि आज हामी धराचली अवस्थामा कहाँ पुग्यौँ त भन्दाखेरि हाम्रो परराष्ट्र नीति पनि ध्वस्त भयो हाम्रो चाहिँ क्षेत्रीय सुरक्षा पनि खलबलिएको अवस्था छ हामी दुईवटा छिमेकीलाई चेक एन्ड ब्यालेन्स गर्न पनि असफल भएको अवस्था छ भनेपछि अब आन्तरिक शक्ति कसरी मिल्ने हाम्रो नागरिक खपतदारी सभा भनेको नागरिक आन्दोलन राजनीतिक दलहरूलाई रूपान्तरण गर्नको लागि यो आन्दोलन भइरहेछ किनभने राजनीतिक दलहरूले चाहिँ के भने मभन्दा अरू कोही छैन भन्ने यहाँ परिरहेछ क्या नेपालमा स्वतन्त्र नागरिकहरूको चाहिँ आवाज जस्तै विश्वमा नागरिकहरूको आन्दोलन हुन्छ तर नेपालमा चाहिँ कस्तो भयो भने क्यारेट बेस सबै पार्टीको झोले खोले नबोले भयो कि तर त्यो झोले खोले नबोलेबाट जनतालाई जनता कसरी बनाउने नागरिक कसरी बनाउने होइन है त्यो भएर चाहिँ नागरिक आन्दोलनको आवश्यकता के हो भने आज दुई तिहाईको नेपाली जनताले दुई तिहाई दिएको छ COVID-19 हेऱ्यो भने व्यवस्थापनमा 0 होइन औषध उपचारमा 0 तपाईँको स्वास्थ्य क्षेत्र हेऱ्यो चरम व्यापारीकरण भएको छ शिक्षा क्षेत्र हेरेर चरम व्यापारीकरण भएको छ नेपाली जनताको प्रजातन्त्रको नम्स के हो त भन्दा नि जनताले दुईवटा कुरामा चाहिँ वारेन्टी हुनु पर्यो त्यो कारणले राजनीतिक दलहरूलाई चाहिँ करेक्सन गर्ने भनेको के हो त भन्दाखेरि राजनीतिक पार्टीहरूले जुन किसिमको हामीलाई नेपाली जनता भने भेडा बाख्रा हो नि हाम्रो पार्टीको निर्वाचन चिन्ह देखाए कि जतिखेर निर्वाचन गयो नि कि सूर्यमा छुवा छा पान्छन् कि रुखा भोट हाल्छन् भन्ने जुन उहाँहरूको जुन किसिमको एउटा अहमता छ नि राजनीतिक दलभित्रको अहमतालाई कसरी तोड्ने भन्ने जनताहरूको पनि के आरोप छ भने जति पनि तपाईँले तपाईँहरूले अहिले जुन जुन देशको ठुल्ठुला सहरहरूमा आन्दोलन गर्नुभयो यो चाहिँ सबै यसरी नै अब सम्पन्नशाली र आफूलाई राष्ट्र संस्थामा विश्वास गर्ने सम्पन्न अब केही काम नभएर राजनीतिक कुरा गर्ने अरू कुराको दुःख नहुने मात्रै यसमा होमिनु भएको छ गरिब दिनदुखी तल्लो स्तरको जनताहरू चाहिँ आएको छैनन् भन्ने आरोप छ नि त
होइन दिन दुखीलाई त यसले त तिनचोटिको आन्दोलनमा थलाइ बसाले नि त दिन दुखीले यो होइन एउटा कुरो कस्तो भने आरोपको नाममा आरोप लगाउने र एकले अर्कालाई दुध काटेर अब यो मुलुक चल्दैन मेरो चाहिँ म चाहिँ एउटा म निष्पक्ष मान्छे हो गणतन्त्रवादीले चलाउने होइन कि अब गणतन्त्रवादीलाई तपाईँले मैले हेरेर आरोप होइन उहाँहरूले नि यहाँ सुन्नुहोस् उहाँहरूले नि दोर्जेको बाटोमा जानुभयो नक्सा पास नक्सा निकाल्नुहुन्छ किताब छाप्नुहुन्छ करोडौँ रुपियाँ 16 करोड रुपियाँ खर्च गरेर किताब छाप्नुहुन्छ पब्लिसन गर्न आफै रोक्नुहुन्छ होइन यो कालापानी सुस्ता लगायतका नारा दिएर नेपाली जनतालाई कति दिन मूर्ख बनाउने गणतन्त्रले राम्रो काम गरिदिएको भए आज चोक चोकमा राजा ज्ञानेन्द्रको कुन कन्सा लोकप्रियता थियो र राष्ट्र संस्था भनेर जनताले भन्नु न मलाई तपाईँलाई क्वेसन मेरो कन्सा लोकप्रिय थियो त उहाँको उहाँले बनाएको क्याबिनेटको स्थिति हेर्नुहुन्छ भने म आफैले विरोध गरेर माओवादीको आरोप लगाएर झन्नै म चिलिम फर्केको मान्छे हुँ मैले के भने यो चाहिँ तुलसीगिरीको युग होइन महाराज यो कृतिबाबुको युग होइन यो युग भनेको हाम्रो युग हो भन्दाखेरि अब मैले त्यो मैले भने नि माधव नेपाललाई दिउँ होइन गिरिजाप्रसाद चाहिँ भोका नाङ्गा हो त्यो खान नपार गरा तिनलाई नि दिउँ राणा भाटलाई बनाइदिउँ भन्दाखेरि म त्यतिखेर म अब राजा विरोधी भएँ अहिले पछिल्लो समयमा होइन अहिले पछिल्लो समयमा र प्रमुख नेपाल आएपछि राजावादीहरूको चुरी फुरी बढ्यो भन्छ क्या अब तपाईँलाई म टेलिभिजनमा म कहिले जीवनमा झुटो नबोल्ने मान्छे म प्रष्ट भन्छु यो नेपालमा गणतन्त्र ल्याएको नि भारतले हो र चाहिँ यो देशमा राजा पनि भारतले ल्याउने हो तपाईँहरू मैले ल्याउने होइन यो कुरा ढुकाउनु भारतले ल्याउँछ ल्याउने भारतको चलखेल भारतले यहाँ दिशा गरेपछि स्वर्ने काम त्यसको होइन मेरो घर हिजै थियो नि हामीले राजालाई मानेकै थियौँ विष्णुको अवतार भनेर पूजा गर्थ्यौँ आज पनि हामी श्राद्धी गर्दा एक भाग चाहिँ राजालाई पिण्डो चढाउँछौँ भने पनि हाम्रो तपाईँलाई एउटा कुरा होइन अब यो पर्दा खुलेको तपाईँहरू म आउँदैन तपाईँ एउटा कुरो भन्नु नपर्नुहोस् मैले किन यो नागरिक आन्दोलन घोषणा गर्न खोजेको हामीले आन्दोलन गऱ्यौँ भने भारतले भारतीयले ल्याइदिएको राज संस्था भन्ने प्रभाव नपरोस् भन्ने हिसाबको आन्दोलनमा थियो अनि उनीहरूले नगरी हुँदैन भन्दै हुन्छ ए बाबा दिशा गर्ने ऊ म किन सभा गर्छु नेपालमा तपाईँलाई म यस लोकप्रिय टेलिभिजनमा आज भन्दैछु नेहरू ऐन डक्ट्रिन अन्तर्गत सिक्किम जसरी भारतमा विलय गराए भारतीयहरूले त्यसै गरी नेपाललाई भारतमा गाभेर हिमवत खण्ड सहितको चाहिँ विशाल भारत बनाउने उनीहरूको परिकल्पना हो यो प्रश्न कुरा हो तर नेपालमा जुन किसिमको उनीहरूको 45 वर्षदेखिको लगानी छ पढ्नुहोस् म यो कुरा क्लियर हुनुपर्छ नेपाली जनताले छापाउनु एक मिनट म सिधाइदिन्छु नेपाली जनताले छापाउनु पर्छ यो कुरा त्यसपछि नेहरू अनि डक्ट्रिन कहाँनिर फेल भयो अहिले 2063 फेल भयो म त्यो कुरा भन्छु के अरे तिर के अरे 53 सरी के अरे 69 सालमा नेहरू अनि डक्ट्रिन फेल भयो के भयो भन्दा भारत दौडेर काठमाडौँ आइपुग्यो मित्र राष्ट्र चिन बिर्गन्ज पुग्यो सुन्नुहोस् त्यो भएको कारणले नेपालमा स्थायित्व भयो भने भारत पनि सुरक्षित हुने र चिन पनि सुरक्षित हुने कुराहरू बुझ्नलाई चिनले त हिजै बुझे जस्तो लाग्छ मलाई चिनले हिजै बुझेको किनभने चिनलाई पढ्दाखेरि नेपालले धेरै सहयोग गरेको हो होइन चिनसँग मलाई समस्या लाग्दैन तर भारतले भारतीय मित्रहरूले के बुझिदिनु पऱ्यो भने भारतीयहरू आज इन्डियन छन् तर भारत म भारत के अरे इन्डियनहरूलाई के भन्छु भने नेपाललाई भारतीय चस्माले हेर भारतवर्षबाट हेर किनभने तपाईँहरू हिजो मुगलको गुलाम हुनुभयो त्यसपछि ब्रिटिसको गुलाम हुनुभयो आज तपाईँहरू स्वतन्त्र हुनुभएको जम्मा 69 वर्ष मात्रै भयो त्यो भएको कारणले गर्दा नेहरू अनि डक्ट्रिनको हिसाबमा जस्तै सिक्किमलाई लिन सकिन्छ भन्ने हिसाबमा भारतीयहरू यहाँ पसे र भारतीय एमबिसीकै लगानीमा नेपाली कङ्ग्रेस हुर्किएको हो र भारतीय एमबिसीकै लगानीमा नेकपा एमाले हुर्किएको हो र चाहिँ आज नेपालको अस्थिरताले नेपाल त चिन भारतमा गए पनि त नेभर कल्पनै नगरे हुन्छ यो हिमवत खण्ड किनभने भारतीयहरूलाई एउटा कुरो के एका भएन भने नेपालको नेपाल हिमवत खण्ड हुनुमा दिल्लीको बादशाह काशीका राजाले जुन पल कदमी गरे
भारतीयहरूले आफ्नो इतिहास यो समय र प्रमुख र जुन एउटा सेना प्रमुख नेपालमा आए यो चाहिँ तपाईँहरूको जुन इच्छा अनुकूल नै छ होइन मेरो इच्छा अनुकूल होइन मलाई हिजो राजा मैले प्रतिगमनको आन्दोलन गरेको हुँ त्यतिखेर हिन्दू नेपाललाई धर्म विपक्षी गरेकोमा म दुखी थिएँ त्यतिखेरै राष्ट्र संस्था भङ्ग गरेँ मैले म क्वेसन गरिरहेको छु यो देशमा राष्ट्र अध्यक्षबाट राजीनामा दिने अधिकार राजा ज्ञानेन्द्रलाई थियो तर राष्ट्र संस्था भङ्ग गर्ने अधिकार थिएन भनेर म बोलिरहेको छु भने म किन खुसी हुनु मलाई दुवटै कुरो छ भन्नुहुन्छ भोलि पनि हुन्छ भन्दै हुन्छ भारतीय हस्तक्षेप भारतीय हस्तक्षेप हुँदैन अब अब नेपालको नभइकन नेपालमा संस्था परिवर्तन हुँदैन भनिराख्नु भएको छ नि त होइन भारतले नै यो देशको संस्थालाई धोका दिएर यहाँ पुऱ्याइदिएपछि त्यसको काम हो क्या मेरो ड्युटी होइन 3 करोड जनताले नेपालको राष्ट्र त फालेकै होइन तपाईँहरू पनि साथ तपाईँहरू पनि राजा चाहनुहुन्छ भारतले ल्याइदिनु पर्यो यही होइन होइन उसले फोन गरेर चाहिँ उसले गर्नु पर्यो मैले ल्याइदिनु पर्यो स्पष्ट रूपमा ल्याउँछ उसैले म नगराइनँ अब किन राजा त राष्ट्र संस्था भारत र चिनलाई ब्यालेन्समा राख्नको लागि नेपाल स्वतन्त्र रूपमा र अस्थिर जुन पोलिटिक्स चलिरहेको छ त्यसलाई स्थायित्व नेपालमा स्थायित्व नभएकन भारत चिन असुरक्षित हुने भएको कारणले राष्ट्र संस्था फेरि पनि नेपालमा सत्ता परिवर्तन गर्न भारतीय प्रमुख भूमिकामा हुनुहुनेको अब अब नेपाललाई भारत नेपालको 1 इन्ची माटोमा पनि भारतले हस्तक्षेप गर्दैन भने मेरो विश्वास सत्ता परिवर्तनको लागि सत्ता अब त परिवर्तनै हुन्छ यी भोगानाङ्गा अनि यी भोगानाङ्गा यी त उनीहरूले पालेको नोकरहरू नोकरलाई फालेर मालिकलाई ल्याउँछ अब फेरि पनि ल्याउँछ होइन यी त नोकर हुन् किनभने एम्बेसीबाट पैसा लिएर माननीय जितिसकेपछि भारतले यसलाई त मालिक मानेकै होइन र राजदूतले यिनीहरूको क्याबिनेटमा बसेर तर्साउँछ नि त त्यही भारतले ल्याइदिएको फेरि राज संस्थामा तपाईँहरू स्वच्छ कसरी हुन सक्नुहुन्छ होइन म चाहिँ एउटा कुरो के बुझ्नुहोस् भने तपाईँलाई म ज्वलन्त उदाहरण भन्छु नेपालको राज संस्था फाट्नलाई भारतले जुन भूमिका खेल्यो राज संस्था पुनर्स्थापना नगर्ने भारतै टुक्रिन्छ यो मेरो दावा हो कसरी टुक्रिन्छ अब हेर्दै जानु यदि नेपालमा राष्ट्र संस्था पुनर्स्थापना भएन चिन टुक्राउने भनेर पश्चिमाहरू लागेका छन् तर चिनभन्दा पहिला भारत टुक्रिन्छ यो कुरा लेखेर राख्नु कसरी भने एमसिसी पास हुन्छ यी भोगानाङ्गाले डलर खाइसक्यो एमसिसी पास भएपछि अमेरिकन बेस क्याम्प यहाँ बस्छ अमेरिकन बेस क्याम्प भनेको यो ललितपुरको लप्सी फेदीदेखिको बतासी डाँडाको एरियाले उसलाई पुग्दैन नपुगिसकेपछि ग्रेटर नेपाल हुन्छ तर हामी गुलाम हुन्छौँ त्यति हो नेपाल चाहिँ ग्रेटर नेपाल हुन्छ एमसिसी पास भयो भने ग्रेटर नेपाल हुन्छ ग्रेटर नेपाल हुन्छ नेपाली गुलाम हुन्छ अब गुलाम हुन्छ हिजो भारतीयहरू गुलाम भयो लगभग 500-700 वर्ष अब अनि हाम्रो पालो 21 शताब्दीमा हामी अमेरिकन गुलाम हुन्छौँ आन्दोलन किन त त्यसो भए स्वतन्त्र रूपमै आउने रहेछ त यदि मान्यो भने भारतले मान्यो मानेन भने एमसिसी पास हुन्छ जताबाट पनि भारतलाई अप्ठ्यारो भारतले गर्नै पर्ने रहेछ तपाईँहरूले आन्दोलन चाहिँ के हामीले आन्दोलन किन गर्न खोज्यो भने नेपालमा राजनीति दलहरूलाई रूपान्तरण गरौँ राजनीति दलहरूमा चेतना खुलोस् तपाईँहरूले हिजो जे जल्ती गल्ती गर्नुभयो तपाईँले निषेध पनि गर्नुभयो होइन मोटा मसिना काम पनि गर्नुभयो त्यो भएको कारणले गर्दाखेरि अब तपाईँहरूमा रूपान्तरण आउनु पर्यो भनेर हामीले चाहिँ राजनीति दललाई पनि सुधार्नको लागि हामीले खबरदारी सेवा गरेको हो तर राजनीति दलहरूमा का नेता कार्यकर्ता तल्लो लेभलका भनौँ न नेता कार्यकर्ताले चाहिँ यो कुरा बुझिसकेको अवस्था छ त्यो भएको कारणले गर्दाखेरि 87 मलाई त जहाँसम्म लाग्छ केपी शर्मा ओलीज्यूले नै यो कुरा बुझ्नु भएको छ त्यो भएको कारणले गर्दा हामीले नागरिक आन्दोलन किन गर्नु पऱ्यो भन्दाखेरि नेपाली जनताको जनबलमा राष्ट्र संस्था ल्याएको भन्ने एक किसिमको जनआन्दोलनबाटै राष्ट्र संस्था पुनर्स्थापना गर्न सक्यौँ भने त्यसको जस भारतीयहरूले लिन सक्दैन देखाउने दात चाहिँ नेपाली भए होइन भूमिका चाहिँ भारतीयले खेल्यो होइन हिजो राजा फाल्ने पनि त्यही गरे हो नि सर हामी अन्तर्वार्ताको अन्तिमतिर आएको छौँ र एउटा अन्तिम प्रश्न अब योभन्दा अगाडि पनि आन्दोलनहरू त तपाईँहरूले गर्नुभयोदेखि अब यो आन्दोलन यो अन्तिम आन्दोलन हो राजसत्ता ल्याउने खालको होइन अब नेपालको यो अन्तिम र निर्णायक आन्दोलन र तेस्रो आन्दोलन हो अब नेपालमा यो पछाडि अर्को खालको आन्दोलन हुँदैन अब हुँदैन हुँदैन यो आन्दोलन अब मङ्सिर 20 गते हामी आन्दोलन यो आन्दोलनले चाहिँ राष्ट्र फेरि अब हामीले राष्ट्र संस्थालाई हाम्रो परिकल्पना एक्टिभ मोनार्की राजाले मन्त्री बनाउने खालको आन्दोलन होइन यो हामीले राजालाई आलङ्कारिक रूपमा स्थापित गर्ने जुन लक्ष्य छ तपाईँहरू जुन हिँड्नु भएको छ त्यो चाहिँ सम्पूर्ण त्यो लक्ष्य चाहिँ प्राप्ति गर्ने खालको आन्दोलन होइन हाम्रो चाहिँ अहिले अब अर्को आन्दोलन हुँदैन अर्को आन्दोलन नेपालमा अब हुँदैन मेरो विचारमा तर त्यो एउटा कुरो के भने होइन राजा भएकै बेलामा अब कसैले मल पाएन भने आन्दोलन होला कसैले चाहिँ के पाएन भने आन्दोलन होला तर सत्तै परिवर्तनको आन्दोलन नेपालमा यो अन्तिम हो
हस्त महत्त्वपूर्ण समय दिनुभयो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँसम्म बोलाइदिनु भयो दुई चारवटा कुरा राख्ने मौका दिनुभयो सबैको समयमा चेत खुलोस् र यो देश बचोस् भन्ने बिदा हुन्छु जय गुरु गुरु